साथीहरू अहिले चाहिँ भर्खरै यो म भिडियो बनाउनुभन्दा अगाडि यसो कमेन्टहरू हेर्दा थिएँ एकजना सरले चाहिँ तपाईँको ब्यालेन्स बारे प्लिज भनेर हाल्नु भएको छ र तपाईँको छिमेक लघुवित्त सहित अन्य सबै लघुवित्तहरूमा चाहिँ यस्तो यो जो लेखा प्रणाली छ लेखा प्रणालीको बारेमा एउटा न एउटा क्वेसन्स पक्कै पनि हालेको हुन्छ चा। त्यो चाहे थ्योरी पनि हुनसक्छ त्यो चाहे म्याथमेटिक -मै� या फेरि लेखा सम्बन्धीको अकाउन्टिङ सम्बन्धीको पनि हुने गर्दछ त्यो भावनाले सामान्य ब्यालेन्स सिट बनाउनको लागि चाहिने बेसिक नलेजहरूको भिडियोसहित आजको यस भिडियोमा तपाईँहरू माझमा प्रस्तुत गर्नेछु त्यो भावनाले यो भिडियोलाई छोडेर कतै पनि नजानु होला ताकि तपाईँको यो भिडियो हेरिसकेपछि तपाईँलाई आउने तपाईँको इक्जाममा चाहिँ केही न केही तरिकाले हेल्प मिलोस् र तपाईँले चाहिँ इक्जाममा पास हुन सक्नुहोला भन्ने आशाले यो भिडियो बनाइरहेको छु तब लाग्यो हामी भिडियोतर्फ भर्खरै एकजना साथीहरूले चाहिँ ब्यालेन्स सिटको बारेमा भनेर कमेन्ट हान्नु भएको छ तपाईँहरूले देख्नुभयो र त्यसमा चाहिँ जनरली बुझ्दाखेरि अलिअलि तपाईँले यसको बारेमा बेसिक नलेज पहिला चाहिँ बुझेकै हुनुपर्छ नत्र भने एकदम गाह्रो हुन्छ र यो ब्यालेन्स सिट बनाउनुभन्दा बना पहिला हामीले नाफा नोक्सान खाता जसलाई चाहिँ पिएल अकाउन्ट भन्छ त्यो बनाउनुपर्छ र त्यसमध्येका बुँदाहरूलाई लिएर यसमा राख्नुपर्छ र बाँकीका बुँदाहरूलाई पनि यसमा राख्छौँ बा पिएलबाट आउने भनेको हाम्रो बुँदा भनेको तपाईँको जस्तो कि नाफा या नोक्सान के भएको छ त्यो बुँदा यता आउँछ र बाँकीका बुँदाहरू चाहिँ यसमै हुन्छ यसमा चाहिँ ब्यालेन्स सिट भनेर माथि यस्तरी हुन्छ यहाँ चाहिँ डेटहरू कुन सालको हो यहाँ साल, साल लेखेको हुन्छ कुन आर्थिक वर्षको आर्थिक वर्ष है असी उनासी असी एकासी भनेर यहाँ दुई हजार असी एकासी भनेर यसरी हुन्छ र यता चाहिँ दायित्व हुन्छ दायित्व र यता चाहिँ सम्पत्ति हुन्छ है र यसरी चाहिँ यतातिर चाहिँ हामीले दायित्व लाइब्रेटिजहरू हामीले हाम्रो यो संस्थाको तर्फबाट हामीले हेर्नुपर्छ संस्थाले अरूलाई दिनुपर्ने दिन, दिन बाँकी भएको कुरालाई चाहिँ हामीले लाइब्रेटिजमा राख्ने र संस्थाको जो आफ्नो सम्पत्ति हो त्यसलाई चाहिँ यता राख्ने जस्तो कि लाइब्रेटिज भनेको यसमा चाहिँ हाम्रो अरूलाई दिने भनेपछि यसमा सुरुमा आउँछ पुँजी पुँजी नै के हुन्छ एउटा दायित्व हुन्छ जस्तो कि सेयर्सहरू आजभोलि तपाईँहरूले सुन्नुभयो होला आइपिओहरू खुलेको खुले छ भनेर है सेयर जारी गरिरहेछ भनेर यति सेयर कारोबार भयो भन्ने जो सुन्नुहुन्छ त्यो सेयर पुँजी चाहिँ हामीले यता राख्ने गर्दछौँ किनकि भोलि जो सेयर धनी हो उसले चाहिँ फिर्ता गर्न खोज्यो भने त्यसलाई त्यसलाई चाहिँ कम्पनीले दिनुपर्छ चा। र यो सेयर पत्र भनेर मात्र एउटा कागज पत्र दिएको बाबमा लगानीकर्ताले यसमा चाहिँ पैसा लगानी गरेको हुन्छ ताकि यसको प्रफिटबाट हामी पनि फिर्ता पाउँ भनेर हो यस्तो कुराहरू चाहिँ यसमा हुने गर्छ जस्तै कि सुरुमा आयो एक नम्बरमा चाहिँ तपाईँको पुँजी र त्यसपछि दुई नम्बरमा आउनसक्छ जस्तो कि लोनहरू है जो चाहिँ अरू संस्थाबाट लिएको लोन संस्थाले लिएको लोन कम्पनीले लिएको लोन पनि यता आउनसक्छ र आउँछ आउनसक्छ होइन कि आउँछ नै अनि त्यस्तै अन्य जस्तो तिन नम्बरमा यो लोनको तपाईँको ब्याज तिर्न बाँकी ब्याज दिनुपर्ने भुक्तानी दिन बाँकी भुक्तानी अरूलाई दिनुपर्ने हो यस्तो कुराहरू चाहिँ यहाँ हाइबेटिजमा आउँछ र एसिड्समा तपाईँको के आउँछ भनेपछि जस्तो कि क्यास नगद पैसा नगद है नगद सम्पत्ति यहाँ आउँछ त्यस्तै गरी यहाँ फर्निचर फर्निचरको जो इक्विपमेन्टहरू हुन्छ नि त सम्पत्ति भनेपछि त फर्निचर मेसिन उपकरण औजार हो यस्तो कुराहरू के हो कि संस्थाको भए हुनाले यता आउँछ अनि यताखेरि चाहिँ प्रफिट पनि आउँछ प्रोफिट जो चाहिँ हाम्रो पिएल एकाउन्टबाट लिएर आउँछ एदा एदा हो इस तो है एदा है। ये चाहता प्रफिट आँच यहाँ लस आस्तु क्या राखर हमें ये अमाउंट आ सबला जोड़े यहाँ यह लिखने रता जोड़े यहाँ लेख्ने यर को अमाउंट ये जो जो कौश रुईटे जोड़े जी जी ये बराबर भल्ल हम बैलेंसिट को एंसर मिल्यो हाई ये दुटे मिलो यदि मिलेन हमें बनाई बैलेंसिट मिस्टेक भो कहीं ना कहीं कहीं न के छुट्यों भाई हमें बुझ् पर्चा ये हो कि बेसिक कंसेप अफ बैले भाई ये बुझाना हम एकजना भ्यूर ने कमेंट इस बेसिक्स में सिकाए रेसन ये लघुवित्त में आगे थे तो कोईसन समाधान कर जस्तो देख्दै देख दे हुनुहुन्छ साथीहरू घ नम्बर सामान्य लेखा भनेर आएको छ चा, यसमा चाहिँ दुईवटा क्वेसन आएको छ एउटा चाहिँ आइए हिसाब भन्नाले के बुझिन्छ आइबीआ हिसाबका मुख्य मुख्य शीर्षकको बारेमा लेख्नुहोस् भनेको छ यो भनेको पिएल अकाउन्ट हो होइन र दुई नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू ब्यालेन्स सिट बनाउनु भनेर दिएको छ अब यो ब्यालेन्स सिटको प्रश्नलाई पहिला मजाले बुझौँ है हेर्नुहोस् साथीहरू यसमा कुनै एउटा पर्वत लघु वित्त वित्तीय संस्था लिमिटेड दुई हजार पचहत्तर सालको असाढमा साँदाको ब्यालेन्स सिट बनाऊ भनेको छ चौहत्तर पचहत्तरको आ यो चाहिँ हाम्रो भन्ने गर्दछ यसमा साइडमा लेखेको छ रकम रु हजारमा छ त्यसपछि सिधै शीर्षकहरू दिएको जस्तो कि शेर पुँजी मैले अघि पनि भनिसकेँ पुँजी त्यसपछि अन्य दायित्व सम्पत्ति ब्याङ्क मद्जत नगद निक्षेप अनि यतातिर जगेडा कोष र त्यसपछि माग तथा अल्प सूचनामा प्राप्त हुने रकम लगानी कर्जा लगानी तिर्न बाँकी कर्जा सापट्टिहरू र नोट पनि दिएको छ हेर्नुहोस् नोटमा के भनेको छ अन्य सम्पत्ति शीर्षकमा सफ्टवेयरको रु एक सय पाँच रुपियाँ पनि छ यानि कि अन्य सम्पत्ति जो चाहिँ छ चा, नि माथि हो त्यसमा एक सय पाँच रुपियाँ पनि जोडिएको छ भनेको छ र निक्षेप अन्तर्गत जो निक्षेप भन्ने शीर्षक छ एघार हजार चार सय एकसठी हो त्यो भित्रमा निक्षेपमा के छ मुद्दती निक्षेप रु चार सय एकसठी रहेको छ भनेर यसरी नोट समेत दिएको छ यसमा कन्फ्युजन नहुनु होला साथीहरू यो दुईटा पनि अलग पोइन्ट हुन् भनेर यी भित्रकै पोइन्टहरू हुन् बाँकी माथिका जति पनि शीर्षकहरू छन् तिनीहरूलाई चाहिँ कुन चाहिँ सम्पत्ति कुन चाहिँ दायित्व हुन् छुट्याएर हामीले बस राखिदिनु मात्र छ अरू केही पनि छैन यसमा चाहिँ त्यो प्रश्नलाई मजाले बुझिसकेपछि साथीहरू हेर्नुहोस् है अब यसमा चाहिँ हामीले यता रु हजार हजारमा छ यो पहिले माथि लेखिदिने नत्र भने अलिकति मिस्टेक हुन्छ क्वेसनमा रु हजार लेखेकै छ र यो माथि चाहिँ लेखेको छ त्यही आर्थिक वर्ष लेखिदिने र यहाँ हेर्नुहोस् दायित्वमा जस्तो कि सेर पुँची यो हामीले फिर्ता दिनुपर्छ सेर पुँजी भनेपछि हामीले यहाँ लेख्यौँ दायित्वतर्फमा अनि त्यसै गरी अन्य दायित्व है अरू पनि दायित्व हुनसक्छ जसलाई चाहिँ एकमुष्टमा देखाएको छ जसमा नोटमा पनि अलग देखाएको थियो है त्यसपछि निक्षेप निक्षेपमा तपाईँको ग्यार हजार चार सय एकसठी रुपियाँ रहेको छ त्यही हाल्यो अनि त्यसपछि झगडा कोष तथा कोषहरू है यो निक्षेप भनेको अरूले यसमा बचत गरेको हुन्छन् त यो जस्तो लघुवित्तमा बचत गरेका हुन्छन् सानो सानो समूहबाट सान। एक एक महिलाबाट उठाएको पैसालाई चाहिँ निक्षेप भनिन्छ हो त्यो निक्षेप पैसा चाहिँ यहाँ राखिन्छ किनकि त्यो दायित्व हो भोलि उहाँहरूले माग्नुभयो भने फिर्ता दिनुपर्दछ त्यसै गरी तिर्न बाँकी कर्जा सापट्टि हामीले कसैलाई तिर्न बाँकी कर्जा सापट्टि होला हामीले अरूबाट मागेको होला त्यसलाई चाहिँ यहाँ तेत्तिस रुपियाँ है यो चाहिँ तेत्तिस क्वेसनमा जो चाहिँ छ त्यही त्यसपछि साथीहरू सम्पत्तितर्फ हेर्नुहोस् सम्पत्तितर्फ पनि यहाँ रु हजारमा लेखेको छ र सुरुमा चाहिँ के छ चा। चा। अन्य सम्पत्ति त्यसपछि तपाईँको अन्य सम्पत्तिमा अब यसमा अरू कुरा देखाएको छैन भने जस्तै कि फर्निचर होला कम्प्युटर होला टेबल डेस्क दराज तिनीहरूलाई एकमुष्ट जोडेर यसमा चाहिँ अन्य सम्पत्तिमा देखाइदिएको छ सफ्टवेयरहरू पनि हुन्छ है हो त्यस्तोहरू हुन्छ जो चाहिँ संस्थाको सम्पत्ति हो त्यसै गरी ब्याङ्क मौजात ब्याङ्क मौजात भनेको ब्याङ्कमा भएको नगद पैसा या ब्यालेन्स त्यसपछि नगद रुपियाँ जो चाहिँ संस्थाभित्रै भएको नगद रुपियाँ त्यसपछि माग तथा अल्प सूचना प्राप्त हुने रकम सूचनाबाट प्राप्त हुने रकम होला त्यसै गरी लगानी लगानी भनेको हामीले ऋण लगानी गरेको सदस्यहरूलाई हामीले दिएको जो ऋण लगानी हुन्छ त्यो लगानी यहाँ छ त्यस सँगसँगै अर्को देखाएको छ कर्जा लगानी कसलाई अलि ठुलो रूपमा लगानी गरेको होला त्यसलाई चाहिँ कर्जा लगानी देखाइदिएको छ त्यसै गरी यसरी जोडेर यो माथिको सबै जोड्नु होला साथीहरू ठ्याक्क यति आउँछ है र यतातिर पनि जोड्नु होला साथीहरू दायित्व रह दुइटै जोडेर ठ्याक्क बराबर छन् यसरी गरेर ब्यालेन्स सिट यसरी बनाउने हो है जो चाहिँ क्वेसन अनुसारको ठ्याक्क यसरी बन्छ र ठिक्क बराबर आउँछ यदि बराबर आएन भने हमें कुनेट जता को पोइंट योइंट योग बराबर आएन हम बैलेंसिट मिले भाई बुझ् पर्द भिडियो हरि सक साथी मन में लगे कमेंटह कमेंट कर दूंह होगा यदि तब इस भाई माजमा जसले तैयारी कर हेल्प हो प्लिज हेल्प करना यू इन द नेक्स्ट भिडियो